रबर पनि मिसाइएको छ किन भन्दाखेरि त्यो डिस्को त्यो जुन लाइट छ हाम्रो पछि यहाँ निक्लिँदाखेरि चाहिँ क्लियरली देखियोस् भनेर हामीले थोरै यहाँ त्यो पनि राखेका छौँ भाइ बहिनीहरु ओके आज हामीले टोटल इन्टरनल रिफ्लेक्सन गर्दैछौँ है अब हेर्नुस् त यसमा यो लाइट मैले यसबाट यो साइडमा पठाएँ भने यहाँ के छ मैले पानी खोल्छु पानी हजुरले आगो देख्न सक्नुहुन्छ अब ल हेर्नुस् अब यहाँ के भइरहेछ भन्दा यो साइडबाट मैले लेजर लाइट पठाउँदाखेरि यो पानी खस्दाखेरि पानी के भइरहेछ पानीको कलर तपाईको चाहिँ रेड कलर छ यसलाई मिलाउनु पर्छ है यहाँ मिलाउनु पर्ने हुन्छ अनि पर्दा लगायो भने अलि अँध्यारो भयो भने रेड कलर साइडबाट हेर्नुस् रेड कलर चाहिँ देखिरहेछ भने के भयो टोटल इन्टरनल रिफ्लेक्सनले गर्दा क्रिटिकल एंगलको भ्यालु भन्दा बढी भयो इन्सिडेन्ट एंगलको भ्यालु भने टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ भन्ने कुरा हामीले देख्न सकिन्छ Today we are going to demonstrate total internal reflection in prisma. Okay, I have prisma, equilateral prisma. इसको बेस चाहिँ के छ भन्दाखेरि equilateral छ. यसको मतलब सबै तीनवटा साइडमा के छ बराबर छ. हेर्नुस् हजुरले यहाँ देख्नुहुन्छ equilateral prisma हो. र यसमा यसरी चाहिँ हामीले इन्सिडेन्ट लाइटलाई पठायो भने है अब यो के हुन्छ 60 डिग्री छ 60 डिग्री भएर यसरी चाहिँ इन्भर्टेड हुन्छ. र यो टोटल इन्टरनल रिफ्लेक्सन यहाँ हामीले यसरी देखाउन सक्छौँ यसमा है अब हामीले लेजर लाइट सँग अब हेर्नुस् यहाँ लेजर लाइटमा कसरी हुन्छ भने मैले लाइट यो साइडबाट पठाएँ भने बोर्डमा चाहिँ के गर्नु पर्यो आउनु पर्यो त्यसलाई एंगल अफ इन्सिडेन्सको भ्यालु मैले फरक पार्नु पर्छ सुरुमा मैले यसरी गराउँछु भारी भएको छ र एंगल अफ इन्सिडेन्सलाई मैले यसरी चेन्ज गर्दै जाँदा हेर्नुस् अहिले के भइरहेछ भन्दा मेरो पछाडी ब्याक नै भन्न सक्नुहुन्छ यो भागमा जुन रातो कलर देख्नु भएको छ के भयो भन्दाखेरि बोर्डमा मैले पारिदिएको जस्तै त्यो 60 डिग्री यहाँबाट यसरी गयो भने यसरी फर्क्यो सो इन द सेम वे यहाँ के भयो भन्दाखेरि चाहिँ हजुरले देख्न सक्नुहुन्छ मेरो हातबाट यसमा गएको लाइट इन्सिडेन्ट रे भयो अनि फर्केर जुन यता आइरहेछ बोर्डतिर लाग्छ अल्टिमेटली यो साइडको के भयो इमर्जेन्ट रे भयो हैन यसलाई हामी भन्छौँ सेम मिडियममा जब क्रिटिकल एंगल भन्दा इन्सिडेन्ट एंगलको भ्यालु क्रिटिकल एंगलमा बढ्छ इन दिस कन्डिसन लाइट रिफ्लेक्ट्स ब्याक इन द सेम मिडियम हुन्छ टोटल इन्टरनल सँग प्रिज्मा छ र लेजर लाइट छ ल गर्नुस् त जब यहाँ पार्नु भएको छ यतातिर आइरहेछ यसलाई चाहिँ तपाईले चेन्ज गर्नुस् इन्सिडेन्ट एंगलको भ्यालुलाई बढाउँदै जानुस् अब हजुरले बोर्डमा त्यहाँ देख्न सक्नुहुन्छ अझै बढाउनुस् अझै यता ल्याउनुस् भनेपछि हेर्नुस् त यताबाट इन्सिडेन्ट राइट भयो यो चाहिँ इमर्जेन्ट राइट भयो इन्सिडेन्ट भयो इमर्जेन्ट भयो भने यो चाहिँ के भयो त सेम मिडियममा के छ रिफ्लेक्ट भएको छ सो दिस इज कल्ड द टोटल इन्टरनल रिफ्लेक्सन हामीले सामान्य तरिकाले लेजर लाइट र यसमा बिकरमा पानी राखेर गर्न सक्छौँ जब इन्सिडेन्ट रे इन्सिडेन्ट एंगललाई हामीले बढाउँदै जान्छौँ सेम मिडियममा के रिफ्लेक्ट हुन्छ क्रिटिकल एंगल भन्दा बढी भयो तर हामी टोटल इन्टरनल रिफ्लेक्सन गर्छौँ जुन चाहिँ हामीले चाहिँ म यो लाइटलाई लेजर लाइटलाई यसरी पठाएँ भने चाहिँ पहिला त यो सिधा पठाएको छु सिधै गइरहेछ तर जब यसको भ्यालुलाई मैले है यसको भ्यालुलाई मैले यसरी चाहिँ यहाँबाट इन्सिडेन्ट एंगलको भ्यालुलाई बढाउँदै गयो भने हेर्नुस् त यो यहाँ परेको भनेको के भयो इन्सिडेन्ट रे भयो अनि यता ठक्कर खाएर के भयो यतातिर आयो तपाईले बोर्डमा यहाँ देख्न सक्नुहुन्छ यहाँनिर आछ नि यो नै सेम भयो नि त्यसलाई हामी भन्छौँ टोटल इन्टरनल रिफ्लेक्सन भनेको जब मैले एंगललाई यहाँ बढाउँदै जान्छु यसरी मैले जब एंगललाई यहाँ बढाउँदै जान्छु हेर्नुस् एंगल बढिरहेछ भने क्रिटिकल एंगलको भ्यालु भन्दा इन्सिडेन्ट एंगलको भ्यालु बढी गएपछि यो के भयो त्यही मिडियममा फर्क्यो सो यो के भयो टोटल इन्टरनल रिफ्लेक्सन भयो भन्ने हामीले